दर्शकबिन नमस्ते, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ भिजन नेपाल टिभी र म छु आज मिलन किराती। भने आज मसँग हुनुहुन्छ दुईजना विशेष गेस्टहरू भन्न रुचाउँछु म। खास गरी एकजना हुनुहुन्छ रोशन बालुवा, जो म्युजिक टिचर हुनुहुन्छ, आफैमा मिठो गाउनुहुन्छ, गायक पनि हुनुहुन्छ र सङ्गीत गर्नुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ। त्यस्तै गरेर एकदमै राम्री र निकै मिठो गीत गाउनुहुने पवित्र गुरुङ पनि हुनुहुन्छ आज मसँग। उहाँहरूसँग बसेर छोटो मिठो कुराकानी गर्नेछु, त्यसको लागि उहाँहरूलाई कार्यक्रममा स्वागत गर्छु। कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। के छ अहिले रोशनजी, नयाँ वर्ष पनि लाग्यो होइन? अब नयाँ वर्षको मेन सबैभन्दा पहिल्यै म शुभकामना भन्छु यहाँहरूलाई। के छ प्लान यसपाला, नयाँ वर्षमा के गर्दै हुनुहुन्छ? साङ्गीतिक प्रोग्रामहरू गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? त्यही हो, सानोतिनो छ अहिले। आज न्यु इयर इभ, सानो प्रोग्राम छ न्यु इयरकै। भनेपछि आज अहिले यहाँ एकछिन अगाडि पनि स्टुडियोमा बसेर प्र्याक्टिस गरिरहनु भएको थियो दुईजना होइन, यो न्यु इयरकै कार्यक्रमको तयारीमा हुनुहुन्थ्यो? हजुर, हामी चाहिँ यो प्रोग्रामको लागि तयारी गर्दैछौँ। भनेपछि यो आजको प्रोग्राम होइन, चिसो पनि काठमाडौँमा बेसरी बढिरहेको छ होइन, कस्तो छ अहिले चिसोले तपाईँहरूलाई सताइरहने त भएको छैन नि? चिसो त धेरै नै बढेको छ काठमाडौँमा होइन, त्यही हो, त्यति गाह्रो चाहिँ भएको छैन। विशेष गरेर तपाईँ त, अब म अलिकति अगाडि फर्किन चाहन्छु, निकै लामो समयदेखि म्युजिकल यात्रामा हुनुहुन्छ है, कति वर्ष भयो? करिब करिब तपाईँको 12-15 वर्ष भइसक्यो होला? 15-16 वर्ष भयो। यति लामो एउटा साङ्गीतिक यात्रामा हुनुहुन्छ होइन, कस्तो लाग्छ, अनुभव कस्तो छ तपाईँको यसमा? त्यो आफू सेटिस्फाई छु, त्यस्तै हो। पवित्राजी पनि निकै लामो समयदेखि नै हुनुहुन्छ यो क्षेत्रमा होइन? हजुर। कस्तो छ तपाईँको चाहिँ? अब ठिकै छ। खासमा भन्ने हो भने मिडियामा अलिकति होइन, पवित्राजी यति मिठो गाउनु हुँदो रहेछ होइन, यति मिठो गाउनुहुन्छ भन्ने कुरा चाहिँ कमै श्रोताहरू जतिजनाले सुन्नु भएको छ होइन, त्यतिजनालाई मात्रै थाहा छ भन्ने मलाई पनि लाग्छ। किन हामीलाई पनि किन लाग्छ भनेदेखि मिडियामा त्यति साह्रो आइरहनु भएको छैन होइन। कस्तो लाग्छ तपाईँहरूलाई, दर्शकवृन्दहरूसम्म हामी चाहिँ अलिकति हिट भइराखेको छैन, हिट हुनुपर्ने भन्ने खालको कस्तो फिलिङ्स कस्तो हुन्छ? अब त्यो सबै सोचाइ हो होइन, अब जस्तो सोचे पनि हुन्छ हिट हुनेहरू, अब उनीहरूलाई त्यस्तै हुन्छ। मलाई ठिकै छ, मलाई यतिकै अब भइरहेको छ होइन, अब अझै भन्दा राम्रो हुँदै जानु चाहिँ पर्यो। लामो समयदेखि नै हुनुहुन्छ झनै राम्रो भन्ने, लामो समयदेखि हुनुहुन्छ, कस्तो छ? यो एल्बमहरू पनि निकालेको छु भनेर भन्दै हुनुहुन्थ्यो, अहिलेसम्म कतिवटा एल्बमहरू निकाल्नु भएको छ तपाईँले? मेरो अहिलेसम्म तिनवटा, तिनवटा निकाल्नु भएको छ। रोशनजीको पनि सोलो एल्बमहरू त आइसकेको छ है बजारमा? सोलो एल्बम मेरो तिनवटा आएको छ, तिनवटा एल्बम, ती तिनवटा एल्बमहरू बजारमा ल्याइसक्नु भएको छ। अनि कस्तो छ एल्बमको गीतहरू, खास गरेर कस्तो खालको गीतहरूमा बढी क्लासिकल गाउनुहुन्छ कि भन्ने लाग्छ? तपाईँको गीतहरू सुन्दाखेरि बढी मात्रामा क्लासिकल गीतहरू छ, एल्बममा पनि क्लासिकल गीतहरू नै राख्दै आउनु भएको छ कि? पहिला चाहिँ अब त्यो क्लासिकल टाइपकै थियो होइन, अहिले चाहिँ अब त्यो बाहिरको मिडियाहरू हेर्दाखेरि, बजार हेर्दाखेरि होइन, सबै टाइपको गीतहरू नै मिक्स गरेको छ अहिले चाहिँ। क्लासिकल पनि छ, मुभी टाइपको पनि छ, पप रक टाइपको पनि छ। भनेपछि पहिला, सबैभन्दा पहिलो एल्बम चाहिँ तपाईँले कति वर्ष अगाडि ल्याउनु भएको थियो र अहिले पछिल्लो एल्बम चाहिँ कहिले आएको बजारमा? पहिला फर्स्ट एल्बम चाहिँ मेरो 65 सालमा थियो, त्यो चाहिँ मनको पीडा भन्ने एल्बम थियो। त्यसमा चाहिँ सब सङ्गीत सबै मेरो र शब्दहरू चाहिँ अरू हाम्रो अग्रज दाईहरूको पनि लिएको थिएँ मैले। तपाईँ त आफै कम्पोज पनि गर्नुहुन्छ, आफै लेख्नु पनि हुन्छ अनि आफै गाउनु पनि हुन्छ है? हजुर। कस्तो छ त्यसो गर्दाखेरि, कस्तो छ तपाईँलाई चाहिँ सबैभन्दा मेन चाहिँ के गर्न पाएँ जस्तो लाग्छ? जस्तो गाउँदाखेरि एकदम आफूलाई आनन्दित फिल गर्नुहुन्छ कि कम्पोज गर्दाखेरि कस्तो हो, के हो त्यो? अब अहिले चाहिँ यो सबै गर्नुपर्ने बाध्यताले पनि हो होइन, अब जस्तै अब लिरिक्स किन्नु पऱ्यो, हाम्रो राम्रो राम्रो लेख्दाहरू हुनुहुन्छ, उहाँहरूसँग किन्नु पऱ्यो भनेदेखि एउटा लिरिक्सको मिनिमम 10-15 हजार देखि स्टार्ट हुँदो रहेछ होइन। अब अहिले यस्तो सिचुएसन आयो कि अलिक पपुलर सङ्गीतकारहरूसँग सङ्गीत किन्न पऱ्यो भनेदेखि सङ्गीतको मात्र 70,000-1,00,000 यति लिने सिस्टम आइसक्यो होइन। त्यो त्यसको कारणले पनि अब त्यति तिरेर सङ्गीत किन्नु, लिरिक्स किन्नुभन्दा बरु
आफूसँग छ अलिकति अलिकति त्यो भावनाहरू छ भनेदेखि आफ्नै किन युज नगर्ने होइन भन्ने पनि बाध्यताले पनि आफै गर्न खोजेको सबै कुराहरू भनेपछि त्यो एउटा प्रतिभाको कारणले पनि अगाडि आउँछ, अर्को कुरा चाहिँ लगानीको हिसाबले गर्दाखेरि पनि प्रायःले आफैले गर्ने कोसिस गर्छन् र तपाईँले पनि त्यसै गर्नुभएको हो। पवित्राजीको चाहिँ के छ, तिनवटा एल्बम हजुरको पनि आइसकेको भन्नुभयो होइन, सबैभन्दा पहिलो एल्बम कहिले र अनि पछिल्लो एल्बम कहिले आएको? मैले सेम क्वेसन, मेरो चाहिँ त्यस्तै 2-3 वर्षको फरक छ। पहिले मैले 70 गरेको अनि त्यसपछिको 73, अनि त्यसपछिको चाहिँ अब मैले अघिल्लो वर्ष हाम्रो 10 चाहिँ मैले रिलिज गरेको थिएँ। भनेपछि आज सँगै हुनुहुन्छ तपाईँहरू अहिले पछिल्लो अवस्थामा दुईजनालाई हामीले विभिन्न कार्यक्रमहरूमा होइन कतै गीतहरू रेकर्डिङ गर्ने ठाउँ स्टुडियोतिर पनि सँगसँगै देख्छौँ होइन, आजसँगै हामीले यहाँ पनि तपाईँहरूलाई भेट गऱ्यौँ होइन भेट्यौँ। के छ यसको चाहिँ, तपाईँहरू अहिले कुनै सँगै एउटा प्रोजेक्टहरू गर्दै हुनुहुन्छ कि के हो खासमा? हामी चाहिँ त्यही प्रोग्रामको लागि हो, प्रोग्रामको लागि भन्नुभयो है, प्रोग्रामहरू हुँदाखेरि चाहिँ हामी सँगै अब प्रोग्राममा पर्फर्मेन्स गर्नुपर्दा हामी प्र्याक्टिस गर्ने हो सँगै। ठिकै छ, अनि यो कस्तो हो भने पहिलादेखि नै अब त्यो गीतहरू धेरै गाउँदै आउनु भएको छ, खासमा सिकेर आउनु भएको है तपाईँहरू? मैले गुरुदेव सरसँग सिकेँ हो हाम्रो गुरुकुलमा। अहिले त नसिकिकन बजारमा आउने चलन छ नि, के भन्नुहुन्छ त्यसलाई? अब आफ्नै सोचाइ हुन्छ होइन, अब सिकेर आउँदा चाहिँ धेरै राम्रो हो, सिकेर बुझेर आउँदा जस्तो लाग्छ मलाई चाहिँ, अब उहाँहरूलाई अब कस्तो सजिलो लाग्छ त्यस्तै होला। पहिलाको तपाईँको गीतहरू हामीले कति सुनेका छौँ कति सुनेका छैनौँ, तपाईँलाई आफ्नो सबैभन्दा बेस्ट मनपर्ने गीत तपाईँले गाइदिनुको लागि म अनुरोध गर्छु। मेरो फर्स्ट एल्बममा अब गानाहरू त एकदमै राम्रो राम्रो छ होइन, बद्लेछ तिम्रो मन अनि मेरो मनसँग, अनि त्यसमा 1-2 चाहिँ मेरो आफ्नै शब्द सङ्गीतको पनि छ। आफैले पनि शब्द सङ्गीत गर्नुभएको छ है? मैले सुरुवात चाहिँ मेरो आफ्नै शब्द सङ्गीतबाट गरे हो, पछि चाहिँ मैले त्यस्तो शब्द सङ्गीततिर चाहिँ मैले ध्यान दिएन, तर म गर्छु गर्नु चाहिँ लगातार गायकीतिर जानु खोज्नु भयो हजुर। म चाहिँ अब भन्छ नि हाम्रो भोकलपट्टि मात्रै ध्यान दिँदैछु। हुन्छ, एउटा गीत त गाइदिनुहोस्। मेरो पहिलो एल्बमबाट है, बदलिएछ तिम्रो मन, मौसम बदले यसरी, बदलिएछ तिम्रो मन, मौसम बदले यसरी, विश्वासको परखार ढल्यो, पहाड ढले सरी, बदली छ तिम्रो मन। धेरै राम्रो गाउनुहुन्छ, धेरै राम्रो गाउनुहुन्छ। रोशन सर पनि एउटा गीत गाइदिनुहोस्, तपाईँको आफ्नै कम्पोजमा आफ्नै आफ्नै लिरिक्समा भएको आफ्नै कम्पोजमा भएको गीतहरू पनि तपाईँले गाउनु भएको छ है? गएको छु। कस्तो त्यो गीतमध्ये एउटा आफ्नै कम्पोज आफ्नै लिरिक्समा भएको एउटा गीत सुनाइदिनु न। आफ्नै भोकलमा भन्दा पनि मेरै शब्द सङ्गीतमा रहेको एउटा आमाको बारेमा लेखेको थिएँ मैले, सचिन पोखरेल भन्ने भाइले गाएको छ यो गीत चाहिँ। आमा जस्तै अब 9-9 कोखमा राखेर हुर्काउनु भएको छ आमाले होइन, जस्तो सुकै दुःख कष्टहरू पनि भुलेर पनि अब स्याहार सुसार गर्नुहुन्छ, यही वेदनालाई चाहिँ मैले गीतमा पोख्ने प्रयास गरेको थिएँ। यो गीत थोरै गुनगुनाउन चाहन्छु। तिनै धरती आमा भन्दा मेरी आमा प्यारी, मेरै खुसी बुन्ने गर्छिन् आफ्नै खुसी मारी, 9 कुखमा राखी जन्म दिने आमा, भोक तिर्खा खेल्न गरी स्याहार गर्ने आमा, मेरी आमा मेरी आमा मेरी आमा।
साँच्चै भावीफल बनायो है यो गीतले सुनिरहँदाखेरि। कस्तो यो गीत कसरी जन्मेको थियो अलिकति भनिदिनु न, साह्रै मिठो गीत लाग्यो। मेरो बाबा हुनुहुन्न होइन, म सानो छँदैखेरि मम्मीले हुर्कनु भएको, अनि मम्मी अहिले गाउँमा हुनुहुन्छ, धेरै मिस गर्छु म मम्मीलाई होइन। त्यही हो अब मम्मी गाउँ त हजुर सिन्धुलीमा जन्मिनु भएको है? हजुर सिन्धुली। अनि त्यही मम्मीहरूले त्यत्रो गर्नुहुन्छ तर पनि छोराछोरीहरूले वास्ता नगर्ने होइन, इग्नोर गर्ने, हर्ट गर्ने, त्यस्तो देखेको छु धेरै धेरै मान्छेहरूको, मेरो मात्र नभएर धेरैको। मैले पनि कुनै जमानामा कसै कसैको कारणले गर्दामा मम्मीलाई धेरै चित्त दुखाउने दुखाएको थिएँ, अनि त्यो अहिले सम्झेर चाहिँ एकदम आफूलाई रुन मन लाग्छ, मैले कस्तो चाहिँ गरेछु, मलाई यस्तो यो स्टेजसम्म ल्याउने आमालाई जन्मदिन त्यस्तो दुःख कष्ट गरी हुर्काउनु भयो, जन्मदिन भयो त्यस्तो आमालाई चित्त दुखाएँ होइन, त्यही सोचेर चाहिँ मैले लेख्ने कोसिस गरेँ। भनेपछि त्यो आफ्नै फिलिङ्समा जन्मिएको गीत हो? हजुर। म दुवैजनाको अलिकति स्ट्रगल फेजतिर जान्छु। पवित्राजी त कहाँ जन्मिनु भयो? भोजपुरमा भन्नुभयो है? शङ्खुवासभामा जन्मिनु। कस्तो छ आजभन्दा कति 9-10 वर्ष अगाडि काठमाडौँ भित्रिनु भयो होइन, कस्तो थियो त्यो बेलामा? तपाईँ चाहिँ म पढ्नको निमित्त म काठमाडौँ जाँदैछु भनेर छिर्नु भएको हो कि के यो म सङ्गीततिर लाग्छु सङ्गीतबाट एउटा भविष्य बनाउँछु भनेरै तपाईँ यता छिर्नु भएको? मलाई त्यस्तो केही पनि थिएन, म एउटा गाना चाहिँ म रेकर्ड गरेर हेर्छु अब होइन, म धेरै बच्चादेखि गाउने अनि मेरो दिदीहरूको चाहिँ सपना, उहाँहरूले चाहिँ अब गर्नुपर्छ भन्नुहुन्थ्यो, अनि स्कुलहरूमा प्रोग्राम हुँदाखेरि पनि मैले भाग लिएन भने चाहिँ मेरो दिदीले मलाई गाली गर्नुहुन्थ्यो, किनभने मेरो मम्मी त सानो बित्नु भएको, अनि अब दिदीहरूले नै हुर्काउने बढाउने गर्नुभयो होइन, अब आमा समानको मेरो दिदीहरू हुनुहुन्छ, अनि उहाँहरूले नै अब एकदमै स्कुलहरूमा भाग लिएन भने अब अहिले 2-4 मान्छेको अगाडि गाना गाउनु सक्दैन, पछि गएर अब धेरै अडियन्सको अगाडि गाना गाउनु पऱ्यो भने चाहिँ कसरी गाउँछेस् होइन, त्यही भएर अहिलेदेखि नै प्र्याक्टिस गर्नुपर्छ, स्कुलमा पनि गाउनुपर्छ। अब मलाई चाहिँ सिङ्गरै बन्छु गानै गाउँछु त्यो थिएन, म एकदमै गुनगुनाउने, उहाँहरूले चाहिँ बुझ्नु भएको रहेछ जे होस् होइन, अब तपाईँमा त्यो क्षमता मेरो छोरीले हाम्रो पवित्राले चाहिँ गर्न सक्छ है गाउन सक्छ भन्ने खालको त्यो उहाँहरूमा भयो भनौँ न तपाईँमा जो एउटा क्षमता देख्यो होइन? हजुर, अनि उहाँहरूले चाहिँ अब बुझ्नुभयो अनि त्यही भएर ल गर्नु भनेर उहाँहरूले नै अब मलाई चाहिँ साथ दिनुभयो सपोर्ट गर्नुभयो, त्यही क्रममा म काठमाडौँ आएर मेरो आफ्नै गाना मैले रेकर्ड गरेँ, अनि त्यसो गर्दा गर्दै अब सङ्गीतकार दाईहरूले चाहिँ मन पराउनु भयो होइन, राम्रो छ भोकल अब केही हुन्छ गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले पनि अब साथ दिनुभयो होइन, त्यही क्रममा चाहिँ मैले एल्बम गरेँ हो। त म यसरी नै अब यही फिल्डमा लाग्छु गानै गाउँछु यहाँ स्ट्रगल गरेर बस्छु भन्ने चाहिँ मेरो त्यो सोच थिएन कि। तर तपाईँले सुरुवाती अवस्थादेखि नै एउटा फ्यामिली सपोर्ट होइन त्यो चाहिँ पाउनु भएको रहेछ नि त? एकदमै अब फ्यामिली सपोर्ट पहिलादेखि नै छ र अहिले पनि छ मेरो होइन, अब त्यस्तो अब धेरै ठुलो सानो आफ्नो ठाउँमा छ तर फ्यामिली सपोर्ट चाहिँ मलाई एकदमै छ। र सन्जीको चाहिँ कस्तो थियो जस्तो तपाईँ पनि आजभन्दा 58 लगातार तपाईँ सङ्गीत क्षेत्रमा लागिरहेको छु भन्नुभयो अघि नै होइन, कस्तो हो तपाईँ निरन्तर भइरहँदाखेरि म साङ्गीतिक क्षेत्रकै लागि जाँदैछु काठमाडौँ भनेर आउनुभएको हो कि एसएलसी सेसएलसी दिएर होइन, त्यस्तो चलन थियो प्रायः गरेर पहिलादेखि नै अहिलेसम्म पनि गाउँबाट एसएलसी दिने अनि सहरमा गएर क्याम्पस पढ्ने भन्ने चलन थियो, पढ्नको निमित्त आउनुभएको थियो कि सङ्गीतलाई नै म अगाडि लान्छु, कस्तो थियो सोच त्यो बेला? 7 पढ्दाखेरिदेखि चाहिँ मलाई म्युजिकमा म लाग्छु भन्ने सोच आएको थियो, त्यही भएर पनि अब पढ्दा पढ्दा त काठमाडौँ आउनु गाह्रो थियो, अनि टेस्ट एक्जाम दिइसकेपछि एसएलसीको लागि ट्युसन पढ्न आउँदाखेरि मैले म्युजिक क्लास जोइन गरेको थिएँ, अनि त्यो टाइमदेखि अहिले कन्टिन्यू गरिरहेको छ। ठिकै छ, यो स्ट्रगल फेजलाई सम्झिँदाखेरि कस्तो लाग्छ हजुरलाई? कति बिचमा उतार चढावहरू भयो होला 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 जस्तो पनि हुने, फेरि केही नहोला जस्तो पनि हुने, त्यस्तो अवस्थाहरू आयो कि होइन, कस्तो भयो त्यो? त्यस्तो त धेरै आयो होइन, अब हरेस त पहिलो एल्बम निकाल्दैखेरि हरेस खाला जस्तो सिचुएसनहरू पनि झेल्नु पऱ्यो होइन, अब मिडियामा मान्छे नचिन्दाखेरि कति गाह्रो हुँदो रहेछ, त्यही हो एफएमहरूमा टेलिभिजन हरेकमा बजाउनु पर्ने, बजाउनलाई पनि एकदम जिउ जिउ गर्नुपर्ने, खुट्टा ढोग्नुपर्ने, त्यस्तोसम्म
देखेँ मैले मिडियामा होइन, धेरै कष्ट भयो। सेकेन्ड एल्बम निकाल्दाखेरि अलिकति मान्छेहरू चिन्यो, म्युजिक भिडियो बनाउँदाखेरि पनि अब अलिकति सिकेको बुझेको मान्छे हो भनेर भन्थ्यो होइन, तर मिडियामा त लिङ्क थिएन। नभएपछि 50-60 हजारमा बन्थ्यो त्यो टाइममा भिडियो। त्यो टाइममा पनि अब 1.5 लाख फसाए मलाई डिरेक्टरहरू क्यामराम्यानहरू नचिन्दाखेरि। धेरै त्यस्तो कठिनाइहरू चाहिँ झेलेर आएको हो। तपाईँहरू दुवैजनाले 3-3 वटा सोलो एल्बम गरिसक्यौँ हामीले भन्नुभयो अहिले होइन, कस्तो छ अहिले? त्यतिखेर त अलिकति जमाना फरक थियो, अहिले त्यसलाई त्यो जमानाभन्दा अलिकति जमाना चेन्ज हुँदै आएको छ होइन। गीतहरू पहिला सोलो एल्बम भनेर चाहिँ एउटा एल्बममा 6-7 वटा, 5 वटादेखि माथि 8-9 वटासम्म गीतहरू राखिन्थ्यो होइन, अनि ल्याइन्थ्यो बजारमा। त्यो गीतहरू त्यसरी ल्याउँदै जाँदाखेरि सबै गीतहरू श्रोता दर्शकसम्म पुग्न पनि मुस्किल हुन्थ्यो। अहिले चाहिँ सिङ्गल ट्र्याक भन्ने चलन छ होइन, एउटा गीत गर्ने होइन, त्यसैलाई प्रमोसन पनि गर्ने, त्यसरी अहिले आएको छ। तपाईँहरूले चाहिँ त्यसरी गरिरहनु भएको छ कि अहिले पछिल्लो अवस्थामा फेरि सोलो एल्बम नै गर्ने सोचतिर जाँदै हुनुहुन्छ कि छ? पहिला मेरो फर्स्ट एल्बममा चाहिँ 7-8 वटै थियो गाना, सेकेन्डमा पनि मेरो लगभग 5 वटा छन्। अहिले अब मेरो तेस्रो एल्बममा चाहिँ सिङ्गल ट्र्याक हो, सिङ्गल ट्र्याक गर्दै हुनुहुन्छ। रोशनजीको के छ? गीतहरू चाहिँ अब बनाएर राखेको गीतहरू चाहिँ 6-8-10 वटै, तर एल्बम भन्दा पनि म पनि त्यही हो, सिङ्गल सिङ्गल गरेर बजारमा ल्याउने विचार गरेको छु। हजुरको पनि पहिलो गीत चाहिँ एल्बमकै रेकर्ड गर्नुभएको थियो कि त्योभन्दा बाहिरको के थियो? मेरो एल्बममै राखेको छ पछि। मेरो चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा अलिकति हुन्छ नि चक्लेटी टाइपको सङ भनौँ न, त्यो त्यो बेला नै त्यो खालको गीत गाएर आउनु भएको? हजुर, मैले चाहिँ सुरुवातमा चाहिँ मैले त्यस्तो गाना गरेको थिएँ, म्युजिक नेपालबाट राखेको छ त्यो गाना चाहिँ, पनि हामीले हेर्न सक्छौँ। हजुर हजुर, एकदमै मेरो आफ्नै शब्द अनि सङ्गीतमा मैले कोसिस मात्रै गरेँ हो, त्यसलाई अब गानै भनौँ या नभनौँ होइन, अब त्यो त हजुरहरूले सुनेर अब कमेन्ट गर्नुपर्ने हुन्छ। कस्तो भने अहिले तपाईँको जेलाई पनि गाएर रेकर्ड गरेर बजारमा ल्याएपछि त्यो गीत हुने चलन छ अहिले, त्यो जमाना पनि भइसक्यो, त्यो बेलामा त पक्कै राम्रै गर्नुभयो होला भन्ने लाग्छ हामीलाई। त्यसो ठिक ठिकै छ। कोयलीको मिठो गीत एकै भेटमा माया बस्यो कस्ता तिमी सित, कुकुकुकु कुकुकुकु। एकदम राम्रो रहेछ, एकदम राम्रो गाउनु भयो। म अहिले अहिले भइराखेकै कुरातिर म आउँछु। तपाईँहरू अहिले मैले अघि पनि भने सँगसँगै सँगसँगै हुनुहुन्छ दुईजना होइन, केही दिन यता हामीले त्यसरी देखिराखेका छौँ, आज प्रोग्राम पनि सँगै गर्दै हुनुहुन्छ होइन, न्यु इयरको बारेमा न्यु इयरलाई लिएर होइन, के छ भेट कहिले भएको तपाईँहरूको बिचमा? भेट त रेकर्डिङ केही सिलसिलामा धेरै पहिल्यैदेखि भएको हो होइन, राम्रो चिनजान चाहिँ थिएन, यही स्टुडियोमा आइकन चाहिँ चिनजान भएको, राम्रोसँग बोलचाल हुन थालेको। अनि अब उसको उहाँको गीतहरू सुनिरहेको थिएँ मैले पनि, भोकल मन पऱ्यो, चित्त बुझ्यो, अनि म फेरि जो पाएँ त्यहीको मलाई मन नपरो नि पहिलेदेखि म होइन, अनि मैले फर्स्ट टाइम भोकल हेरेर मन पराएको भने एउटा बबिना किराती, बबिना किरातीलाई, अनि त्यसपछि उहाँलाई पनि एकदम चित्त बुझेर, बबिना भन्दा पछि भेट्नु भएको उहाँलाई खासमा? बबिना भन्दा धेरै पछि, अनि उहाँसँग चित्त बुझेर अब केही कामहरू सँगै गरौँ भनेर। के छ पवित्रजी अहिले रोशनजीसँग यो प्रोजेक्ट सँगै पनि गर्दै हुनुहुन्छ कि अब त्यो प्लानमा पनि हुनुहुन्छ कि के छ? हामीले डुएट गाना चाहिँ गर्दैछौँ, अब त्यो बजारमा आउँदै गरेको हो रोशनजी, छिट्टै ल्याउने कोसिस गरिरहेछौँ। ए, त्यो चाहिँ रेकर्डेड भइसकेको अनि यो बजारमा आउनको लागि भिडियोहरू पनि बन्दै गरेको अवस्थामा छ कि त्यो प्लानमा मात्रै हुनुहुन्छ? रेकर्डिङ हुने तर्खरमै छ, रेकर्डिङको क्रममा छ। अनि अलिकति तपाईँ पनि सिङ्गल हुनुहुन्छ होइन, उहाँ पनि सिङ्गल हुनुहुन्छ, आज दर्शकवृन्दहरूले तपाईँहरूलाई यहाँनिर सँगै देखिरहनु भएको छ, उहाँहरूले कमेन्टमा चाहिँ भरे सिङ्गल सिङ्गल हुनुहुँदो रहेछ, यो जोडी त एकदम पर्फेक्ट हुन्छ है भनेर कमेन्ट गर्यो भने त्यो सही हुन्छ कि गलत हुन्छ? अब त्यस्तो कुरा त मलाई थाहा हुँदैन। अब होइन, मान्छेले सोच्न त पाउँछ होइन, जे सोच्न पाउँछ आफ्नो धारणा हो होइन, त्यो हुने सम्भावना चाहिँ कतिको हो? होइन, अब मैले पनि उहाँलाई त्यो नजरले हेरेको छैन, उहाँले पनि मलाई त्यो नजरले हेर्नुभएको छैन होइन, हामी अब
सिनियर होस् जुनियर होस् जो साथी जस्तो हो।